Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सशस्त्र गतिविधिमा लाग्दा लाग्दै विप्लव नेकपाले आफ्ना कमजोरी आफै औँलाएको छ। क्रान्तिको चापभित्र केही कमजोरी र समस्या आउनु स्वाभाविक भए पनि अलि बढी नै आन्दोलनलाई क्षति पुर्याउने खालका समस्याहरू देखा परेको उसले महसुस गरेको हो। पार्टीमाथि प्रतिबन्धपछि आकलन गरेभन्दा बढी आत्मसुरक्षावादी, आत्मसमर्पणवादी र पलायनवादी समस्याहरू देखा परेको उसको ठहर छ। कार्यकर्तादेखि आरबिएम राज्य ब्युरो सदस्य, सिसिएम केन्द्रीय सदस्य र पिबिएम पोलिट ब्युरो सदस्यसम्म यी प्रवृत्ति देखिएको उसले स्वीकारेको छ। राजनीतिक दस्तावेजमा भनिएको छ, कमरेड सुदर्शन हेमन्त प्रकाश ओलीलाई गिरफ्तार गराउन उहाँकै सुरक्षा स्टाफ आशिषले प्रहरीलाई सेन्टरसम्म पुर्यायो। उहाँसँग गिरफ्तार भएका रौतहट जिल्ला इन्चार्ज शङ्कर अधिकारी र कमान्डर राजीव आत्मसमर्पण गरेर हिरासतबाट निस्किए। त्यसपछि एक वर्षदेखि पार्टी जिम्मेवारीबाट नखटेका र पार्टी नीति विपरीत बोलेको कारण निलम्बनमा परेका पिबिएम पदम राई सरकारी पार्टीमा छिर्न पुगे। जेलमा परेका बेला पूर्व पिबिएम जीवन तमा पनि यो समस्या दोहोरियो। प्रतिबन्धपछि पार्टी पङ्क्तिमा निकै नै कार्यशैलीगत कमजोरीहरू देखिएको, जिम्मेवारी अपूर्ण आचरण नगर्ने, शान्तिकालकै जसरी हल्का फुल्का तरिकाले काम गर्ने, आफ्नो कार्यक्षेत्रभन्दा बाहिरी माथिल्लो समितिलाई जानकारी नदिई अनावश्यक सम्बन्ध राख्ने, गाडीहरूको प्रयोगमा ध्यान नदिने, रुट सेल्टरको प्रयोगमा लापरवाही गर्ने, कार्यक्रमहरू गर्दा अव्यवस्थित र बिना सुरक्षा बस्ने, विरोधीहरूसँगका भेटघाटलाई सस्तो बनाउने, फोनको प्रयोगमा कमजोरी गर्ने जस्ता समस्याहरू केन्द्रीय सदस्यदेखि जिल्लासम्मका नेताहरूमा देखिएको कुरा विप्लवद्वारा 8 पूर्ण बैठकमा प्रस्तुत दस्तावेजमै उल्लेख छ। भनिएको छ, प्रतिबन्धपछि आर्थिक क्षेत्रमा पैसा असुली गर्ने, हिसाब पारदर्शी नगर्ने, जथाभावी खर्च गर्ने, एकअर्कालाई आरोप प्रत्यारोप गर्ने समस्याहरू पनि देखिएका छन्। यसैभरि लगातार परिपत्र र निर्देशन जारी गर्दा पनि यसमा संवेदनशील नबन्ने समस्या आइरहेको छ। महासचिव विप्लव भन्छन्, यसैको परिणाम हालसम्म 5 केन्द्रीय सदस्य र 3 दर्जन बढी जिल्ला इन्चार्ज र सेक्रेटरीहरू राज्यको गिरफ्तारीमा परेको अवस्था छ। विभिन्न कमजोरीका कारण संगठनात्मक दृष्टिले असाधारण लाग्ने निर्णय अर्थात् 17 केन्द्रीय सदस्य हटाइएको कुरा समेत पार्टी शुद्धिकरण सम्बन्धी अवधारणाको मुद्दा 6 खमा छ। पार्टी सञ्चालक दुखाहरूमा पनि विप्लवले औँलाएका छन्। लेखिएको छ, पार्टीलाई पैसा उठाइ खाने, ससाना ग्रुपमा मात्र चलाउने खोज्ने, अराजक तरिकाले जाँड रक्सी खाने, छाडा यौन सम्बन्ध राख्ने, पार्टीका सामग्रीहरूको जथाभावी दुरुपयोग गर्ने, पार्टीको रकम फिरत फरातिनु गर्नुको साटो जति पनि खर्च गर्ने, पार्टीसँग पैसा जति पनि छ माग्ने हो भन्ने सोच प्रदर्शन गर्ने प्रवृत्तिहरू देखिने गरेका छन्। हिमालय र माओवादी केन्द्रबीच भएको एकीकरणलाई पनि विप्लव नेकपाले कुन बिन्दुमा पुगेर विस्फोटक हुन्छ भन्ने निश्चित नभएको रूपमा विश्लेषण गरेको छ। उसले विभाजनपछि आआफ्ना महत्त्वाकांक्षा पुरा गर्न अवस्थामा भने उक्त गठबन्धनको स्थिति बाध्यात्मक हुने ठहर गरेको छ। भनिएको छ, केपी सरकार र प्रचण्डले क्रान्तिमा विरुद्ध वार्ता र दमन सर्वदलीय सहमति र फाँसीवादी दमनको सैन्य रणनीतिलाई अगाडि बढाएका छन्। यसलाई प्रतिरोध गर्न पार्टीले मुख्य निशानामा कठोरता र सहायकता निशानाहरूमा लचकताको तरिकालाई प्रयोग गर्नुपर्छ। उसले वार्ताको हतियारद्वारा भ्रम दिन खोजेमा पार्टीले वार्ता र प्रतिरोधको नीतिलाई पनि कलात्मक एवं कूटनीतिक ढङ्गले प्रयोग गरेर जनतालाई ध्रुवीकरण ल्याउनु पर्दछ भनेको छ। आर्थिक रूपमा विप्लव नेकपा पुरै सङ्कटमा नभएको दस्तावेजमा उल्लेख छ। भनिएकै छ, प्रतिबन्धपछि पैदा भएका प्रतिकूल अर्थलाई विभागले मेहनत गरेर क्रमशः सकारात्मक परिणामतिर बढाएको छ। पर्याप्त सङ्कलन नभए पनि सन्तोषजनक रूपले कामहरू भइरहेका छन्। पार्टी आर्थिक रूपले पुरै सङ्कटमा छैन। 4 महिने आर्थिक अभियानलाई प्रभावकारी बनाउन अभियानको अवधिभित्र सबै पार्टी कमिटी जवस र मोर्चाहरू सक्रियतापूर्वक आफ्नो तोकिएको क्षेत्रमा सक्रिय हुन निर्देशन जारी भएको छ। अभियानको समापनपछि आर्थिक सङ्कलन 1 वर्षका लागि रोक्ने योजना छ। पार्टीका नामबाट पैसा उठाउने तर निजी या केही ग्रुप मिलेर जथाभावी खर्च गर्ने तरिकाहरूलाई पुरै रोक्ने सङ्कल्प गरिएको छ। भनिएको छ, आर्थिक अनुशासन उल्लङ्घन गर्नेमाथि तुरुन्तै कारवाही चलाउनुपर्छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. निर्मला पन्त हत्याकाण्डबारे बुझ्न बाँकी केही छैन, तर काम पनि अगाडि बढ्दैन। गर्नुपर्ने काम गरिहाले प्रहरी मात्र होइन, सरकारसम्मको सफलता मानिन्छ, तर अझै काम ठप्प छ।
घटना लगत्तैको अनुसन्धानमा लापरवाही गरेको भन्दै एसपी डिलीराज विष्टले जागिरे गुमाए। सीआईबीबाट खटिएका डीएसपी अंगुर जीसी अनुसन्धान प्रक्रियालाई गिजोलेको नाममा निलम्बित छन्। त्यसपछि खटिएका कुनै पनि प्रहरी प्रमुखले यसबारे खासै सिनको बाँचेनन्। कुबेर कडायत गए, पावर लगाएर काठमाडौँ फर्किए, अहिले दिनेश आचार्य छन्। काम हुन्छ तर त्योभन्दा अघि मेरो सरुवा हुनुपर्छ भन्दैछन्। कारण रहेछ केपी सरकारलाई यही घटनाबाट सेक्नुपर्ने काङ्ग्रेसको बुझाइ। डिएनए बाहेक सबै प्रकारका अनुसन्धानबाट दोषी करार भइसकेका दिलीप सिंह विष्ट पक्राउ पर्न नहुनेमा स्थानीय काङ्ग्रेस जन प्रतिष्ठाकै विषय बनाएर तल्लिन्छन्। यही कुरामा अडिग हुँदा एसपी कडायत निश्चित भइसकेको बढुवामा परेनन्। उनलाई त्यहाँ राखेर यो काम फत्ते गराउने हेडक्वार्टरको योजना थियो, तर सुपमा अनेकन नेता लगाएर त्यहाँबाट देखिए, यता गतिलो ठाउँमा राखिएन, पहरा गढमा छन्। गत हप्ता यो काण्डको अन्तिम किनारामा लगाउन धनगढी पुगेका आइजी सर्वेन्द्र खनालले भनेका छन्, निर्मला काण्ड नसल्टाई मैले रिटायर हुनु पर्यो भने त्यसको दुःखले के कसलाई तान्छ सबैले ख्याल राख्दा हुन्छ। अर्को समस्या हो अनुसन्धान टुङ्गिएर दोषी बनाइसकिएको दिलीप सिंह विष्टलाई नै समात्ने हो भने त्यो काम फत्ते गर्ने प्रहरीले कुनै बहादुरी कमाउने होइन, मात्रै अङ्गुरको ठहरलाई कार्यान्वयन गर्ने हो। यस्तो गनगन पानी मरुवा शैली देखेर हैरान भएका आइजिपी धनगढीबाट सिआइबी र इन्टरपोल हेर्न प्रमुख अधिकारीहरूसँग काठमाडौँ फर्किन साथ एउटा टिम लगाएका छन्। त्यसले 14 गतेको उपनिर्वाचन लगत्तै छापामार शैलीमा महेन्द्रनगरबाट मान्छे उठायो भने अचम्म नमाने हुन्छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आइजिपी पाँच मङ्सिर साँझ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी पुगे। नेपालगञ्ज विमानस्थलमा ओर्लिएर धनगढी पुगेका आइजिपी खनालले प्रदेश प्रहरी कार्यालयमै कञ्चनपुरबाट एउटा मुद्दाको अनुसन्धान फाइल झिकाए। फाइल निर्मला पन्त हत्या प्रकरणको थियो, जुन गत वर्ष राष्ट्रिय मुद्दा बन्न पुग्यो। कञ्चनपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी दिनेश आचार्य सहितको टोली फाइल बोकेर धनगढी आएको थियो 6 मङ्सिर बिहान। फाइल अध्ययनपछि प्रहरी महानिरीक्षक आइजिपी खनालले अभियुक्तलाई तत्काल पक्राउ गर्नुपर्ने विषयमा छलफल गरे, तर कञ्चनपुर प्रहरीले 14 मङ्सिरको उपनिर्वाचनपछि मात्रै पक्राउ गर्दा राम्रो हुने राय दिएपछि भोलिपल्टै साँझ खनाल काठमाडौँ फर्किए। 1.5 वर्षपछि निर्मला हत्याका दोषी पक्राउ गर्ने निचोडमा प्रहरी पुगेको छ। त्यही भएर फिल्डको अवस्था र अनुसन्धानको प्रगति जाँच्न महानिरीक्षक खनाल सुदूरपश्चिम प्रदेश पुगेका थिए, तर प्रहरीले पक्राउ गरिहालेको छैन। कारण हो अनुसन्धानका क्रममा प्रहरीले स्वयंले गरेको श्रृङ्खलाबद्ध गल्ती। सिआइबी र अपराध महाशाखाले संयुक्त अनुसन्धान टोलीले अहिले अभियुक्त पहिचान गरे पनि पक्राउ गरिहाल्न भने सकेको छैन। प्रहरीसँग अहिले अभियुक्तले घटना आफूले गराएको भनेर स्वीकारेको एउटा भिडियो छ। एक स्थानीयसँग कुराकानी गर्दा ती व्यक्तिले निर्मलालाई आफूले बलात्कार र हत्या गरेको भनेर स्वीकारेको भिडियोमा देखिन्छ। यसका साथै ती व्यक्तिलाई घटनास्थल छेउको कलबर्टमा दिउँसो 2 बजे सुतेको आफूले देखेको भनेर एक महिलाले कागज समेत गरेकी छन्, जसलाई प्रहरीले प्रमाणका रूपमा राखिएको छ। धन्न त्यति बेला मलाई एकान्तमा केही गराइन्छन्, ती महिलाले प्रहरीमा गरेको कागजमा भनेकी छन्। त्यसबाहेक ती व्यक्तिले निर्मला हत्यापछि समेत केही महिलालाई यौन दुर्व्यवहार गरेको कागजातमा प्रहरीले फेला पारेको छ, जसले उसको आपराधिक छवि स्थापित गराउन मद्दत पुग्ने प्रहरीको आकलन छ। यसबाहेक प्रहरीसँग भौतिक सबुत केही छैन, यति हो पहिले जस्तो समाज प्रहरी विरुद्ध एक ढिक्का छैन। महानिरीक्षक स्वयं घटना क्षेत्र पुगेर दोषी पक्राउ गर्ने दबाब दिनुले पनि उनी अबको 2 महिने कार्यकालमै यो प्रकरण टुङ्गाउन चाहन्छन् भन्ने देखाउँछ। प्रहरी मात्र होइन, सरकारकै क्षमता मापक बनेको निर्मला हत्या प्रकरण सल्टिए ठुलो सफलता मिल्ने पक्का छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। कोहलपुरमा एक बालिकालाई ट्रकले ठक्कर दिएपछि भएको आन्दोलनले उग्र रूप लिएको छ। आन्दोलनकारीले इलाका प्रहरी कार्यालय कोहलपुर परिसरभित्र रहेको चमेना गृहमा आगजनी गरेपछि निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रहरी कार्यालय तोडफोड हुन थालेपछि प्रहरीले इलाका प्रहरी कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। सहपाठीलाई ट्रकले किचेपछि आन्दोलनमा उत्रिएका विद्यार्थीमाथि प्रहरीले दमन गरेको भन्दै इलाका प्रहरी कार्यालय कोहलपुरमा तोडफोड तथा चमेना गृहमा आगजनी गरिएको हो। निषेधित क्षेत्र घोषणापछि आन्दोलन केही मत्थर बनेको छ। आन्दोलनमा 1 दर्जन बढी विद्यार्थी र प्रहरी घाइते भएका छन्। आन्दोलनकारीले प्रहार गरेको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय
कोहलपुरका प्रहरी प्रमुख एवं प्रहरी नायक उपेक्षक हेमन्त बहादुर साई पनि घाइते भएका छन्। घाइतेहरूको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको छ। अनियन्त्रित भेलाई नियन्त्रणमा लिन यसअघि प्रहरीले हवाई फायर समेत गरेको थियो। आन्दोलनले उग्र रूप लिएपछि कोहलपुरमा प्रहरीले गोली समेत चलाएको थियो। गोली लागेर त्रिभुवन माध्यमिक विद्यालयमा कक्षा 9 पढ्ने सुशील थापा गम्भीर घाइते भएका छन्। अवस्था नियन्त्रण बाहिर गएपछि कोहलपुरमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। तनावग्रस्त बनेपछि कोहलपुर बजार पूर्ण रूपमा बन्द भएको छ। अवस्था तनावपूर्ण बनेपछि कोहलपुरका उद्योगी व्यवसायीहरूले संयमता अपनाउन आग्रह गरेका छन्। कोहलपुरमा थप क्षति नहोस् भन्दै संयमता अपनाउन प्रहरी र आन्दोलनकारीलाई आग्रह गरिएको कोहलपुरका व्यवसायी देवानन्द आर्यले जानकारी दिए। उनले कोहलपुरलाई थप क्षति हुनबाट जोगाउन संयमता अपनाउनुको विकल्प नभएको बताएका छन्। त्रिभुवन माध्यमिक विद्यालय कोहलपुरमा कक्षा 7 अध्ययनरत बालिका प्रकृति चौनको ट्रकको ठक्कर दिएपछि तनाव उत्पन्न भएको थियो। आफ्ना बाबुसँग मोटरसाइकलमा विद्यालय आएकी प्रकृतिलाई पछाडिबाट आएको ट्रकले ठक्कर दिएको थियो। विद्यालय प्राङ्गण नजिकै भएको दुर्घटना लगत्तै आक्रोशित बनेका विद्यार्थीले ट्रकमा आगजनी गरेका थिए। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले 5 सरकार चलाउने र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षको कार्यकारी भूमिका निभाउने निर्णयपछि वरिष्ठ नेता माधव कुमार नेपाल पर्खर हेराको रणनीतिमा छन्। यसअघि पार्टी निर्णयमा पटक पटक असहमति राखेका नेता नेपालले मङ्सिर 4 नेकपाको सचिवालय बैठकले ओली र दाहालको भूमिका सुनिश्चित गरेपछि यसबारे चर्को प्रतिक्रिया दिएका छैनन्। नेपाल निकट नेकपाका एक स्थायी कमिटी सदस्यका अनुसार अरू केही महिना प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डका गतिविधि निर्णय प्रक्रिया र प्रस्तुति हेरेर उनीहरूको सम्बन्ध र आफ्नो समूहको आगामी रणनीति बनाउने नेता नेपालको तयारी छ। दुई अध्यक्षको भूमिका ठोस भएपछि अब प्रधानमन्त्री ओलीले गर्ने निर्णय र अपनाउने प्रक्रियामा नेपाल कमरेडको चासो रहन्छ। नेपाल निकट ती नेता भन्छन्। प्रचण्डले पनि अब कार्यकारी भूमिका कसरी निभाउँछन् केही बैठक हेर्ने र त्यसै अनुसार बन्ने उहाँ नेपालको सोच छ। उनले भने ती नेताका अनुसार नेपालले प्रधानमन्त्रीको स्वास्थ्यलाई ख्याल राखेर सरकार त्यसमा पनि प्रधानमन्त्रीकी आलोचना कम गर्ने रणनीति अख्तियार गर्नेछन्। नेपालले जनताको अपेक्षा र पार्टीको नीति तथा योजना अनुसार दुई तिहाईको सरकार चल्न नसकेको बताइसकेका छन्। जनअपेक्षा अनुरूप काम गर्न नसक्दा सरकार र पार्टीप्रति समेत जनतामा नकारात्मक धारणा बढ्दै गएको तर सरकारका कामको समीक्षाका निम्ति अलग्गै बैठक बस्ने भने पनि निर्णयको अपेक्षा भएकोमा पनि उनी असन्तुष्ट छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति पनि नेता नेपालको प्रश्न रहँदै आएको छ। ओली नेपाल सम्बन्ध खटपटपूर्ण छ। नेता नेपाल प्रधानमन्त्री एवं अध्यक्ष ओलीसँगको सम्बन्ध बिगार्ने पक्षमा छैनन्। पछिल्लो पटक नेपालको सीमा अतिक्रमणको विषयलाई लिएर प्रधानमन्त्री ओलीले नेपाललाई आफ्नो विशेष दूतका रूपमा दिल्ली पठाउने प्रस्ताव गरेपछि दुई नेताको सम्बन्ध सुधार भएको रूपमा पनि हेरिएको छ। त्यस अगाडि गत कार्तिक 28 प्रधानमन्त्री ओली र नेता नेपालबीच झन्डै 4 कुराकानी भएको थियो। सम्बन्ध सुधारका लागि दुई नेताबीच झन्डै 3 संवाद भएको थियो। भेटमा उनीहरूबीच तिक्तता हटाउने विषयमा छलफल भएको थियो। त्यसअघि गत भदौ 5 बसेको नेकपा सचिवालय बैठकमा दुई नेताबीच व्यक्तिगत स्तरमै आरोप प्रत्यारोप भएको थियो। प्रधानमन्त्री ओली दोस्रो पटक उपचारका लागि सिङ्गापुर जानु अगाडिको सचिवालय बैठकमा नेता नेपालले गरेको स्वास्थ्य लाभको कामना ओलीले अस्वीकार गरेका थिए। नेता नेपालले बैठकमा प्रचण्डले खेल्ने भूमिका हेरेर उनीसँगको सम्बन्ध कस्तो बनाउने भन्ने निर्णय लिनेछन्। मङ्सिर 4 नेकपाको सचिवालयको निर्णय अनुसार अहिलेको सङ्घीय संसदको कार्यकाल रहन्जेल ओली प्रधानमन्त्री हुने र प्रचण्डले पार्टी अध्यक्षको कार्यकारी भूमिका निभाउने निर्णय भएको थियो। यसबाहेक नेता नेपालले कुटनीतिक पार्टी यसको विधान अनुरूप विधि पद्धति मापदण्ड र कमिटी प्रणालीका आधारमा चल्नुपर्ने माग राख्दै आएका छन्। प्रचण्डले कार्यकारी भूमिका निभाउँदा यसका कति ध्यान दिनेछन् भन्ने नेता नेपालको चासो रहने अनि उनी निकट नेताहरूको भनाइरहेको छ। विधानले तोके अनुसार कुनै पनि कमिटीको बैठक नबसेको औपचारिकताका लागि हतार हतार गरी बसेको केही बैठकहरूमा पनि गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्ने काम नभएको
नभएको र भएका कतिपय निर्णयलाई कार्यान्वयन नगरिएको पनि नेता नेपालले मेरो गम्भीर आपत्ति जनाउँदै जनाएका छन्। यो विषयमा नेता नेपालले प्रचण्डको भूमिका हेर्ने ती नेताहरूले बताएका छन्। सुरुदेखि नै पार्टी विधान अनुसार एक व्यक्ति एक पद हुनुपर्ने अडान राख्दै आएका नेपाल ओली प्रचण्ड बीचको कार्यविधानमा सकारात्मक छन्। नेता नेपालले यसअघि गत भदौ पहिलो साता आफ्नो लिखित फरक मतमा प्रधानमन्त्री र अध्यक्ष ओलीले पनि एक पद छोड्नुपर्ने प्रस्ताव अघि सारेका थिए। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारमाथि जिम्मेवारीको खातैखात कसैलाई जिम्मेवारविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अतः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष दुवैदेखि सबै व्यक्तिमा लागू गरियोस्, नेता नेपालले फरक मतमा भनेका थिए। नेकपाभित्र ओली प्रचण्ड र नेपाल समूह शक्तिशाली समूह छन्। यसबाहेक नेपालको रणनीति नेकपाको आन्तरिक जीवनका लागि अर्थपूर्ण रहन्छ। कार्यकारी भूमिका पाएपछि प्रचण्डले पनि नेपालसँगको सम्बन्धलाई सके राम्रो बनाउने नसके नबिग्रिने रणनीति बनाएका छन्। त्यसैले मङ्सिर चाँदको सचिवालय बैठकको निर्णयपछि प्रचण्ड पटक पटक नेपाल निवास कोटेश्वर पुगेर नेपालमा भेटवार्ता गरेका छन्। सोमबार बस्ने भनिएको पार्टी सचिवालयको बैठकले पूर्व सन्ध्यामा नेता नेपालले आइतबार खुमलटार पुगेर प्रचण्डसँग भेट गरेका छन्। नेता नेपालले पनि प्रचण्डले बोलाएको सचिवालय बैठकमा पुगेर आफ्ना कुरा खुलेर राखेका छन्। प्रचण्डले कार्यकारी भूमिका पाएपछि मङ्सिर 18 गते सचिवालय बैठक बोलाएका थिए। बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना प्रस्ताव गरिएको थियो। यसबाहेक बैठकमा नेता नेपालले प्रधानमन्त्रीको विशेष दूत भएर भारत जाने तयारी र भएको ढिलाइबारे जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको कालापानी, लिम्बुवा धुरा र लिपिलेको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्न विशेष दूत बनाएर नेता नेपाललाई पठाउने तयारी गरेका थिए। प्रचण्डले पनि दिएको अन्तर्वार्तामा नेता नेपालसँग आफ्नो राम्रो सम्बन्ध रहेको बताएका थिए। प्रचण्डले विगतमा लामो समय नेता नेपालले पार्टी चलाएकोमा उनीसँग धेरै विषयमा सहकार्य भएको र एकले अर्कालाई मनका लागेको कुरा गर्न सक्ने भएको बताएका थिए। मेरो उहाँसँग 2040 र 2041 सालदेखि घनीभूत छलफल हुँदै आएको छ। माधवजीलाई तपाईँको यहाँ मिलेन भनेर मैले फ्याट्ट भन्न पनि सक्छु, उहाँले पनि भन्न सक्नुहुन्छ, प्रचण्डले अन्तर्वार्तामा भनेका छन्। तर आफ्नो तेस्रो नम्बरको वरियता घटाएर झलनाथ खनाललाई माथि ल्याउने ओली प्रचण्ड को निर्णयप्रति नेपालको असन्तुष्टि थियो। यद्यपि अध्यक्ष प्रचण्डले प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओलीसँग पनि लगातार 1-to-1 कुराकानी गर्दै आएका छन्। पार्टीलाई विधान र पद्धतिमा चलाउन माग गर्दै नेता नेपालले पटक पटक फरक मत नै राखेका छन्। नेपालले 2075 असोज 5 प्रदेश इन्चार्जको छनौट, 2076 भदौ 3 वरियता घटुवा, जनवर्गीय संगठन र विभागको नेतृत्व चयन तथा 2076 कार्तिक 28 प्रदेश प्रमुखको चयन गर्ने पार्टीको निर्णयमा लिखित फरक मत राखेका थिए। प्रचण्डको कार्यकारी भूमिका रहँदा थप फरक मत लेख्न नपरोस् भन्ने उहाँको अपेक्षा छ। यसमा प्रचण्डले कस्तो भूमिका निभाउँछन्, उनीसँग त्यस्तो अनुरूपको उहाँ नेपालको सम्बन्ध हुनेछ, नेपाल निकट एक अर्का एक नेताको भनाइ छ।